नयाँ नयाँ न्युज हेर्नको लागि रातो अक्षरको सब्स्क्राइब बटन दबाउनुहोस् अनि सँगसँगै रहेको घन्टीको चित्रलाई पनि दबाइदिनुहोस्। नमस्कार साथीहरू, रक नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज न्यू भर्सन अर्थात् नयाँ अपडेट अनुसार जिमेल आइडी मोबाइलबाट कसरी बनाउने भन्ने विषयमा हजुरहरूलाई एउटा सानो भिडियो बनाएर अपलोड गरेको छु। कृपया मन पर्नेछ, धेरैजनाले बनाइसक्नुभयो होला, नबनाएकोहरूलाई सजिलो हुनेछ यो भिडियोले। कृपया बनाएकोहरूले पनि यो भिडियो सेयर गरिदिनु होला। तपाईँले त बनाइसक्नुभयो, अरू तपाईँ जस्तो अरू धेरै मान्छे हुनुहुन्छ, उहाँहरूलाई कसरी बनाउने, के गर्ने, अनि कति दुःख हुन्छ बाहिर, अब कहाँ गइन्छ, कसो हुन्छ, नेट हुँदा पनि आफू बजार नै छिर्नु पर्ने एउटा मेलको लागि धेरै दुःख हुने गर्दा दुःखले गर्दा मैले यो सानो भिडियो बनाएको छु। जस्तै कि जसले पनि आफ्नै मोबाइलमा जिमेल आइडी बनाएर कहीँबाट आएको न्युजहरू, आफ्नो अफर लेटरहरू सिधै आफ्नै मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। कृपया यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट बक्समा भनिदिनु होला। हजुरहरूलाई जस्तो भिडियो मनपर्छ, जस्तो भिडियो हेर्नु मन लागेको छ त्यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। कृपया हजुरहरूले कमेन्ट बक्समा आफ्नो 2-4 शब्द राखिदिनु होला, लेखिदिनु होला। म त्यही कमेन्टको आधारमा अरू दिनमा बनाउने कोसिस गर्नेछु। सबैभन्दा पहिला गुगल बक्समा जानुहोस् अनि जिमेल जिमेल टाइप गर्नुहोस्। जिमेल यहाँ मेरो अलरेडी पुरानो आइडी भएर लगइन छ। नयाँ आइडीको लागि एड एकाउन्ट, हजुर जिमेलमा जाँदा यो खुल्छ हजुरको। मेरो चाहिँ नयाँ आइडी पुरानो भएकोले पुरानो खुल्या हो। यहाँ गुगल हान्नुहोस्, मेरो मोबाइल पासवर्ड, अनि मेन यहाँ आउँदा तपाईँले क्रिएट न्यू एकाउन्ट के हो नाम, आफ्नो नाम हाल्नुहोस्। म आफ्नै POKH रियल KHAREL पोखरेल राजा, अनि लास्ट नेम हजुरले जसरी गर्दा पनि हुन्छ। यो चाहिँ म चाहिँ पोखरेल राजा गोपाल हानेको छु। हजुरले आफ्नो नाम हाल्नुहोस् है। यसमा के नाम राख्न चाहन्छ पहिले सोचेर। नेक्स्ट, डेट अफ बर्थ सकेसम्म आफ्नो ओरिजिनलै राख्दा हुन्छ। 1993 21 आफ्नै हाल्दैछु, नोभेम्बर 21। जेन्डर यहाँ के हो, मेल फिमेल, म मेल हालेँ। फिमेलहरूले बनाउँदै हुनुहुन्छ भने फिमेल हाल्नु होला। नेक्स्ट, यहाँ अब आफूले राख्न चाहेको तपाईँको जिमेल आइडी म उही नाम जस्तै राख्छु, AREL पोखरेल RAZ राजा पोखरेल राजा गोपाल। हजुरले आफूलाई मनमा लागेको @gmail.com यही नै छ। यो सम्झिनु पर्ने हुन्छ, तपाईँको आइडी यही हुन्छ। एक्सेप्ट गर्छ कि नै गरे। यहाँ पासवर्ड पासवर्ड यो नचलाउने जिमेल आइडी भएकोले
हजुरहरूलाई यो देखाउनको लागि मात्रै म बनाउँदैछु। मसँग दुईवटा अलरेडी अरू नै छ। यो चाहिँ हजुरहरूको लागि सजिलो। यहाँ मोबाइल नम्बर, यो मेरो अलरेडी यो मोबाइल नम्बर छँदैछ। यो चाहिँ हजुरहरूले आफ्नै मोबाइल नम्बर हाल्नु होला। भोलि बिहान के हुन्छ कसो हुन्छ, तपाईँहरूको जिमेल आइडी नखुल्न पनि सक्छ। खुलेन भने चाहिँ फरवर्ड पासवर्ड गर्दाखेरि पासवर्ड आउने भयो अरे त्यो चाहिने हुन्छ। अनि यो सब मोबाइल नम्बर हाल्नु भयो होइन। SIM अब तपाईँको म्यासेज आउँछ। हजुरहरूको फोनमा म्यासेज आउँछ। अब आएको पासवर्डलाई त्यहाँ धेरै जस्तो त आफै करेक्ट नै गरेको हुन्छ मोबाइलहरूले। यदि मोबाइलले करेक्ट गरेन भने तपाईँले यो देख्नुहुन्छ त्यो यो नम्बर चाहिँ त्यो पिन इन्टर गर्नु होला। यो अगाडिको 67 यस्तो तपाईँको आउँछ एउटा कोड 6 अङ्कको, त्यो चाहिँ इन्टर गर्नु होला। अनि तपाईँको यो कन्डिसन खुल्नेछ। यसलाई तल तल हेर्दै जानुहोस्, पढ्दा पनि हुन्छ। अनि आई एग्री, पोखरेल वाजा। यहाँ हेर्दै हुनुहुन्छ प्ले स्टोर्स अनि जिमेल, युट्युब सबैको लागि यो युज हुन्छ। अनि पासवर्ड अब तपाईँको इमेल आइडी यो मेरो भयो, अझ हजुरको पनि जे हान्नुभयो त्यो आउँछ। अनि तलको पासवर्ड, अनि यसलाई नेक्स्ट गरिदिनुहोस्। हजुरको यस्तो खुल्नेछ। यहाँ आइसक्यो तपाईँको जिमेल, माथि मेल पनि आइसकेको छ। पोखरेल भने मेरो तपाईँकोमा पनि आयो होला। अर्को आइडी, नयाँ आइडी, है पोखरेल राजा। हाम्रो एकाउन्ट खुलिसकेको छ। अब यसबाट युट्युब अनि फेसबुक एकाउन्टहरू कसरी बनाउने भन्ने कुरा अब यति खुलिसकेको छ। तपाईँको प्ले स्टोर्स त यतिले, अब प्ले स्टोरमा जाने भने तपाईँको प्ले स्टोर खुलिसकेको छ। अब युट्युब र फेसबुक पनि म अर्को भिडियोमा हजुरहरूलाई लिएर आउनेछु, कसरी बनाउँछ यो युट्युब एकाउन्ट अनि फेसबुक एकाउन्ट जिमेलबाट। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। जय नेपाल।